हे गाइज, आजको यात्रा सुर्खेत लाटेकोइलीदेखि काँक्रेबिहारको यात्रा। हामी बाहिर रुमबाट बाहिर निस्किसकेका छौँ। सुर्खेतको बाटो एकदम रमाइलो रहेछ भन्दै केही कुराकानी गर्दै हामी काँक्रेबिहारको मन्दिरमा जाने निर्णय गऱ्यौँ र हामी काँक्रेबिहारतिर अटो पनि चढिसक्यौँ। हामी अटोमा कुराकानी गर्दै काँक्रेबिहार कस्तो छ भन्दै हामी अघि बढ्यौँ। अटोवाला दाइलाई पनि सोध्यौँ, एकदम राम्रो छ काँक्रेबिहार भन्दै हामी काँक्रेबिहारको कुरा गर्दै हामी काँक्रेबिहारतिर लाग्यौँ। सुर्खेतको काँक्रेबिहारतिर लाग्दै हामी केही बाटोहरू देखाउँदै हामी वाउ बाटोको भ्यू एकदम बबार रहेछ भन्दै हामी अगाडितर्फ बढ्यौँ। हामीले अगाडि बढ्दाखेरि थुप्रै मान्छेहरूलाई पनि देख्यौँ। उनीहरू पनि काँक्रेबिहार यता मन्दिरबाट आएको रहेछ। हे गाइज, हामी काँक्रेबिहार मन्दिरको मेन गेटको बाहिर पुगिसकेका छौँ। हामी काँक्रेबिहार मन्दिरभित्र अब जाने कोसिसमा छौँ, प्रवेश गर्नेछौँ। हामीले अटोवाला दाइले पैसा दिएर हामी अगाडि बढिसकेका छौँ। हामीले पैसा दिँदै कुराकानी गर्दै अटोवाला दाइले यो भित्र के लाग्छ जानलाई टिकटहरू भन्दै हामी दाइले भन्नुभयो 20 रुपियाँ 20 रुपियाँ। गेटभित्र टिकट कति हो 20 रुपियाँ भन्दै हामीले 60 रुपियाँको टिकट काट्दै भित्र जाँदाखेरि स्वयम्भूको जस्तो भ्यू आएछ। वाउ, हामी नाच्दै गाउँदै हामी रमाउँदै हामी त्यो स्वयम्भूको जस्तो सिडीमा चाहिँ रनिङ मार्यौँ। मेरो साथीले पनि मजा चाहिँ लागेन। सुर्खेतको काँक्रेबिहार मन्दिर रहेछ यो। हामीले थुप्रै मान्छेहरूसँग सोध्यौँ तर राम्रो लागेन। हे गाइस, हामी सुर्खेतको भ्यूहरू देखाउँदैछौँ। यो खोलालाई चाहिँ मैले चाहिँ भेरी नदी भनेर नामाकरण गर्ने। यो खोला मैले पार गरेँ। अब मेरो साथी पार गर्दैछ। मेरो साथी लोट्यो अनि मेरो साथी लोट्दाखेरि चाहिँ उसको जुत्ता चाहिँ हिलोमा गाडियो। मैले ज्याकेट पनि खोलेर मैले पनि ज्याकेट हान्न लागिसकेँ तर मलाई हान्न चाहिँ आउन खासै होइन। आजको निर्णय चाहिँ यति नै। यो सुर्खेतको जङ्गलको निर्णय यति नै हुँदै हामी गाउँतर्फ बढ्यौँ। सुर्खेतकै निर्णय गरौँ, सुर्खेतको गाउँ घुम्दै हामी बिस्तारै ठाउँ घुम्नेछौँ भन्दै निर्णय गऱ्यौँ। हामी केही सुर्खेतको गाउँको बारेमा पनि कुरा गऱ्यौँ। वाउ, सुर्खेतको गाउँ के राम्रो रहेछ भन्दै मेरो साथीले हात देखायो। मैले भने एकदम राम्रो छ गाउँ। मेरो साथीले भन्छ सुर्खेतको भ्यू एकदम रमाइलो रहेछ भन्छ। मैले भने यस्तो ठाउँमा पढ्ने पढेको हुर्केको मान्छे किन राम्रो नहुनु भने। यो ठाउँमा चाहिँ हामीले कुराकानी गर्दै यो गाउँको बारेमा केही कुराकानी गर्दै हामीले बुलबुलेतिर जाने पनि निर्णय लग्यौँ। हामीले गाउँको यो भ्यू देखाउँदै हामी बुलबुलेतर्फ पनि बढ्यौँ। बुलबुलेको बारेमा पनि सोध्दा हामीले पानी तिर्का लागेछ। पानी तिर्का लाग्दाखेरि पानी नभेटाएको हुँदा एउटा बहिनीले पानी भरेको देखेको हुँदा मैले सोधेँ, बहिनी पानी खान मिल्छ? मिल्छ दादा भन्दै मेरो साथीले पानी मागेछ। मेरो साथीले पानी माग्यो अनि मैले पनि खाएछु। बहिनीलाई सोधेँ, यो बाटो बुलबुले जान्छ? दादा जान्छ भनेछ बहिनीले। अनि भन्दाखेरि हामी त्यो बाटोबाट अघितर्फ बढ्दै साथीहरूसँग कुराकानी गर्दै बुलबुलेको बारेमा पनि केही कुराकानी गरिसक्यौँ। यहीँबाट नै के गर्ने, भित्र गएर के रमाइलो गर्ने भन्दै हामी कुराकानी गर्दै हाँसो मजा गरिसकेका थियौँ। र त्यतिखेर नै मैले चाहिँ साथीले भने बुलबुलेनिर एउटा भिडियोहरू कन्टेन्टहरू बनाउनुपर्छ भने मेरो साथीले भन्छ त्यसको लागि हामीसँग लेडिजहरू छैन भन्छ। तर चाहिँ मैले भने लेडिज नभएकै हुन्न, त्यसै बनाउनुपर्छ भन्दै गाउँ जौ लगाएको जग्गामा आइसक्यौँ। हामी त्यसको बारेमा पनि अलिअलि छलफल गर्दै हाम्रो भिडियो चाहिँ यति नै भयो। हस् त, धन्यवाद। सबैले हेरिदिनु होला।